दशैंका मुख्य दिन नजिकिएसँगै राजधानीबाट बाहिरिनेहरूको संख्या बढ्न थालेको छ। घटस्थापना यता करिब 5 लाखले राजधानी छाडिसकेको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। घटस्थापनादेखि आज बिहानसम्म उपत्यकाका विभिन्न नाकाबाट करिब 5 लाख यात्रु बाहिरिएका हुन्। बुधबार दिनभर करिब 1.5 लाख यात्रुले उपत्यका छाडेको अनुमान काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गरेको छ। काठमाडौँका 4 नाका हुँदै काठमाडौँ बाहिरिनेको केही दिनदेखि घुइँचो रहेको छ। सरकारी विदा सुरु भएपछि फुलपाती र अष्टमीका दिन सबैभन्दा बढी मानिस राजधानीबाट बाहिरिनेछन्। यो पटक करिब 16 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान छ। दशैं सुरु भएसँगै रोजगारी लगायत विभिन्न कामको सिलसिलामा भारतमा रहेकाहरू पनि सीमावर्ती नाका हुँदै घर फर्कन थालेका छन्। नाकामा आवागमन सहज बनाउन सीमावर्ती जिल्लाका प्रशासनले सुरक्षा व्यवस्था मिलाउनुको साथै नागरिक सहायता कक्ष स्थापना गरेका छन्। यो बेला भारतसँग सीमा जोडिएका गड्डा चौकी, गौरी फन्टा, जमुनहा नाकामा घर फर्कनेहरूको भिड रहेको हाम्रा खबरदाताहरूले बताएका छन्। भारतसँग सीमा जोडिएका पश्चिम नेपालका दार्चुलाको धारचुला, बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर, गौरी फन्टा र बाँकेको जमुनहा नाकाबाट दशैं मनाउन फर्कने क्रम सुरु भइसकेको छ।